प्रश्न छ, ठुलो व्यक्ति भनेको के हो? कसलाई ठुलो मान्ने र ठुलो कसरी बन्ने? सुन्दर प्रश्न छ। हामी सबै ठुलो बन्न चाहन्छौँ। ठुला बडाहरूले आशीर्वाद दिँदाखेरि पनि त ठुलो भएछ भन्छन्। यसको अर्थ पाको उमेरको मानिसलाई पनि ठुलो मान्छे भनिन्छ। उमेर बढ्दै गयो त्यही ठुलो। त्यो ठुलो भनेको हो कि धेरै पढे लेखेको विद्वान व्यक्तिलाई ठुलो मान्छे भनेको हो कि अथवा धेरै सम्पत्ति भएको मानिसलाई ठुलो भनेको हो कि कुनै पनि क्षेत्रमा आफ्नो क्षेत्रमा धेरै प्रगति गरेको प्रगतिशील व्यक्तिलाई ठुलो भनेको हो कि यो ठुलो भनेको चाहिँ के हो? कसलाई ठुलो मान्ने? मनमा जिज्ञासा उठ्नु स्वाभाविक हो। ठुलोको अर्थ हुन्छ विराटता, फैलिँदै जानु। सानुको अर्थ हुन्छ सङ्कुचित बन्दै जानु। धन सम्पत्ति फैल्यो होला, धेरै भयो होला, त्यो आधारमा पनि ठुलो भन्न मिल्छ। उमेर बढ्दै गयो होला, त्यो आधारमा पनि ठुलो भन्न मिल्छ। ज्ञान धेरै बनाउँदै गयो होला, ज्ञानी हुँदै गयो, धेरै पढ्यो लेख्यो, विद्वान बन्यो होला, ज्ञान बढाउँदै गयो, त्यसलाई पनि ठुलो भन्न मिल्छ। ठुलो भन्ने आधारहरू धेरै छन्, तर ठुलोको मर्म आफ्नो हृदयलाई ठुलो बनाउनु हो, मनलाई ठुलो बनाउनु हो। जसको मन विराट छ त्यही व्यक्ति ठुलो हो। सम्पत्ति धेरै छ, विद्वता छ, ज्ञान छ, तर मन सङ्कुचित छ। सानो सानो कुरामा पनि धक्का महसुस गर्छ। सानो सानो कुरा पनि पचाउन सक्ने क्षमता छैन। कसरी ठुलो भन्ने? उमेर ठुलो छ, तर बच्चाले गरेको, आफूभन्दा साना मानिसले गरेको कुराहरूलाई पनि पचाउन सक्दैन। आफ्नो प्रतिस्पर्धी ठान्छ। कसरी ठुलो होला? धन सम्पदा या उमेर या ज्ञान विद्वता, यी सबै कुरा हुँदैमा पनि व्यक्ति ठुलो हुँदो रहन्छ। उसको मन कस्तो छ, यानि कि उसको व्यवहार कस्तो छ, त्यस आधारमा कोही ठुलो या सानो हुँदो रहेछ। यहाँ ठुलो न जातले हुन्छ, न धर्मले हुन्छ, न सम्पत्तिले हुन्छ, न ज्ञानले हुन्छ, न उमेरले हुन्छ। यहाँ त ठुलो मनले हुन्छ। जसको मन विराट छ, व्यवहार राम्रो छ, त्यही व्यक्ति ठुलो। जसको हृदय विराट छ, सबै कुरा अटाउँछ, त्यही व्यक्ति ठुलो। अब प्रश्न छ यहाँ, त्यो ठुलो के हो र ठुलो कसरी बन्ने? अब आफ्नो मनलाई विराट कसरी बनाउने त? ठुलो कसरी बनाउने? हामी सबैको मन त सङ्कुचित नै छ। कसैले केही भन्यो तुरुन्तै चित्त दुख्छ, नराम्रो लाग्छ। अलिकति केही भन्यो रिस उठिहाल्छ। सानो छ नि त, साना साना कुराले पनि धक्का लाग्छ। ठुलो भइदिएको भए ती कुराहरू कहाँ हराउँथे। जति विराट हुँदै गइन्छ, सानो कुरा हराउँदै जान्छ। जति सङ्कुचित भइन्छ, सानो कुरा पनि ठुलो लाग्न थाल्छ।
अब मनलाई कसरी विराट बनाउने, यस विषयमा केही चर्चा गरौँ। किनभने को ठुलो को सानो भनेर जान्नुभन्दा पनि महत्त्वपूर्ण आफूलाई के फाइदा हुन्छ त्यो चाहिँ हो। हाम्रो जीवनलाई फाइदा भएन भने, जीवन सरल सहज भएन भने जतिसुकै कुरा जाने पनि के अर्थ र, जति सिके पनि के मतलब। मूल कुरा आफ्नो जीवन सरल हुनु हो, सहज हुनु हो। आफ्नो जीवन सहज सरलताको लागि आफ्नो हृदयलाई विराट बनाउने अभ्यास गर्नै पर्छ। यो कसरी ठुलो बनाउने कला जान्नुपर्छ। यसको लागि पहिलो, ध्यान जहिले पनि ठुलोमा लिएर जाने, सानोमा होइन, सङ्कुचनमा होइन, विराटतातिर ध्यान लैजाने। सोच नै ठुलो राख्ने, सङ्कुचित होइन। महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ नि, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। विराट उद्देश्य लिनु, ठुलो उद्देश्य लिनु। हाम्रो उद्देश्य नै सानो छ। हाम्रो उद्देश्य यति छोटो छ कि मैले सुख पाए पुग्छ। अब एकजनाले सुख पाउनु त त्यो त धेरै सानो उद्देश्य हो नि। मै खाऊँ मै लाऊँ, सुख सयल मोज म गरौँ, मेरो लागि होस्। आफ्नो लागि मात्रै, आफ्नो सुखको लागि मात्रै काम गर्नु त्यो त सानो सोच हो नि। एकजनाको लागि, एकजनाको सुखको लागि काम गर्नु त सजिलो भइहाल्यो नि। तर अलिकति फैलिएर म मेरो पुरै परिवारको सुखको लागि काम गर्छु, अब सोच अलि ठुलो भयो। आफ्नो सुखको लागि मात्रै काम गर्न जति सजिलो थियो, सबै परिवारको सुखको लागि काम गर्नु अरू गाह्रो भयो। फैलियो। अब त्यो भन्दा पनि फैलियो, म पुरै गाउँको सुखको लागि काम गर्छु। अब सोच विराट भयो, ठुलो हुन थाल्यो। ओहो, म गाउँको लागि काम गर्दैछु। अब कति धेरै काम गर्नु पर्यो। अब व्यक्ति फैलियो, व्यक्तिको चेतना फैलियो। पहिला आफ्नो सुखको लागि एकदमै सङ्कुचनमा थियो, परिवारको सुख अलिकति फैलियो, समाजको सुख अरू फैलियो, र जसले राष्ट्रकै सुखको लागि काम गर्न सुरु गर्यो, त्यसको सोच विराट भयो। हामी ठान्छौँ ठुलो काम गर्नु, आफ्नो फाइदाको लागि ठुलो काम गर्नु चाहिँ ठुलो सोच। धेरै पैसा कमाउने सोच राख्यो भने ठुलो सोच होइन, यो ठुलो सोच होइन। आफ्नो मात्रै सुखको लागि काम गरेछ भने ठुलो काम गरोस् कि सानो गरोस्, धेरै पैसा कमाओस् कि थोरै कमाओस्, के मतलबको कुरा हो। उद्देश्य त त्यही छ नि, छोटो आफ्नो स्वार्थ। गिद्ध जतिसुकै माथि आकाशमा उडे पनि उसको दृष्टि त त्यही मरेको मुसामै हुन्छ नि। त्यस्तै जतिसुकै सम्पत्ति कमाए पनि सोच त त्यही आफ्नो सुखको मात्रै छ नि त, आफ्नो परिवारको सुखको मात्रै छ नि त। त्योभन्दा बाहिर त जान सकेन, समाजमा जान सकेन, राष्ट्रमा जान सकेन। त्यसलाई कसरी ठुलो सोच भन्ने? त्यो त सङ्कुचित सोच भयो। र जसले राष्ट्रबाट पनि, राष्ट्रको सीमाबाट पनि आफूलाई विराटतामा लिएर गयो, अझै ठुलो सीमामा लाग्यो। जसले भन्यो म मानवताको सुखको लागि काम गर्छु, पुरै मानवको लागि काम गर्छु, जसको उद्देश्य रह्यो मानवताको सुख। आफ्नो सुखबाट फैल्यो परिवार, परिवारबाट समाज, समाजबाट राष्ट्र, राष्ट्रबाट मानवतामा पुग्यो। त एक एक हुँदै फैलिँदै फैलिँदै गयो, मानवताको लागि काम गर्न थाल्यो। त्यो व्यक्तिको
सोच विराट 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 भयो र त्योभन्दा पनि माथि केही व्यक्तिहरू रहे जसले सम्पूर्ण अस्तित्वको लागि, पुरै प्रकृतिको लागि काम गरे, प्रकृतिको सुखको लागि। यो जगतमा जे छ सबैको सुखको लागि काम गरौँ, अथवा हरेक व्यक्ति वस्तुको सुखको कारक म बनौँ। मेरो कारणले सबैले सुख शान्तिको अनुभव गरौँ। पुरै अस्तित्वको सुखको लागि काम गर्न जो सुरु गर्यो, धेरै माथि गयो। प्रकृति भन्दा पनि माथि एउटा छ तत्त्व, जसलाई परमात्मा भनिन्छ। र जुन व्यक्तिले परमात्माकै सुखको लागि काम गर्न सुरु गर्यो, त्यो त कहाँबाट कहाँ पुग्यो। त्यही हो विराट सोच, ठुलो उद्देश्य भनेको त्यही हो, विराट लक्ष्य भनेको त्यही हो। जति धेरैको सुखको लागि काम गर्न सुरु गर्छ व्यक्ति, त्यति नै उसको सोच विराट भयो। त्यसकारण विराटमा दृष्टि, ठुलोमा दृष्टि, ठुलोलाई हेर्ने एउटा तरिका, मूल तरिका मेरो जीवनको लक्ष्य के हो। आखिरी लक्ष्य त सबैको सुख पाउनै हो, त्योभन्दा बाहेक त अरू छैन। बच्चादेखि बुढो हुन्जेल कसरी सुख पाइन्छ, धन कमाएर सुख पाइन्छ कि यसबाट पाइन्छ कि उसबाट पाइन्छ, मान प्रतिष्ठाबाट सुख पाइन्छ कि, सबैको ध्यान त त्यसैको लागि हो नि त। तर त्यो सुख कसको लागि? मेरो लागि मात्रै सुख हो कि अरूको लागि पनि हो? यति मात्रै फरक हो। सुख त सबैको चाहना सुख नै हो, सबैले सुखकै लागि काम गरिरहेका छन्, तर कसको सुखको लागि काम गरिरहेछन्, यो आधारमा ठुलो सोच या सानो सोच भन्न सकिन्छ। यहाँ धेरै अरबपतिहरू छन्, धेरै पैसा कमाएका मानिसहरू छन्। ती अरबपतिहरूको सोच कस्तो छ? आफ्नो सुखको लागि मात्रै गरिरहेका छन् या पुरै मानवताको लागि, समाजको, राष्ट्रको लागि गरिरहेका छन्? उनीहरूको सम्पत्ति कहाँ प्रयोग भइरहेको छ, त्यसको आधारमा ती व्यक्ति ठुला हुन् या साना हुन् मूल्याङ्कन गर्न सकिन्छ। कोही अरबपति हुँदैमा ठुलो व्यक्ति भनेर ठान्नु यो बुद्धिमानी हुँदैन। यदि सोच सङ्कुचन छ भने, सोच आफ्नो लागि र आफ्नो परिवारको लागि मात्रै छ भने, त्यो व्यक्ति कुनै पनि हालतमा ठुलो भन्न मिल्दैन। धेरै विद्वानहरू छन्, पढे लेखेका छन् धेरै, कोही ठुला ठुला डाक्टरहरू छन्, इन्जिनियरहरू छन्, ज्ञाता छन् विषयमा। तर त्यो विद्यालाई प्रयोग गरेर, त्यो विधालाई प्रयोग गरेर आफ्नो मात्रै सुख खोजिरहेका छन् या त्यो ज्ञानलाई प्रयोग गरेर धेरैभन्दा धेरै मानिसलाई सुखी बनाऊ, त्यो दृष्टि छ उनीहरूको। सोच कस्तो छ? काम कति गरे महत्त्वपूर्ण होइन, कतिजना मानिसको सेवा गरे यो महत्त्वपूर्ण होइन, कुन सोच राखेर सेवा गरे त्यो महत्त्वपूर्ण हो। यहाँ त सेवा गर्नेहरूको पनि सेवाको उद्देश्य कहाँ छ र? कसरी आफ्नो फाइदा हुन्छ, उद्देश्य त त्यो छ। मैले यतिजनालाई सेवा पुर्याएँ, त्यस बापत मैले के पाउँछु, कति मलाई फाइदा हुन्छ? मान्छेको ध्यान त त्यता छ। जसको सोच सङ्कुचन, उसको जीवनमा सङ्कुचन आयो। सङ्कुचित जीवन नै नर्क हो। विराट सोच नै स्वर्ग हो, वैकुण्ठ हो। किनभने ईश्वर विराट छ। यदि हामीलाई ईश्वरसम्म पुग्नु छ भने ऊ जस्तै हुनुपर्छ। जे बन्ने हो ऊ जस्तै बन्न सुरु गर्नुपर्छ, होइन भने सकिन्न।
मेरो आचरण कस्तो छ, म राजा बन्ने सोच राख्छु तर मेरो आचरण चाहिँ भिखारीको छ भने कसरी म राजा बन्न सक्छु? सोच भिखारीको छ, कसरी राजा बन्छ? आफूलाई फैलाउँदै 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 लैजाने, ठुलो बनाउँदै लैजाने, सोच ठुलो। यसले व्यवहार बनाउँदै जान्छ। ठुलो उद्देश्य राखेपछि त्यही अनुसारको व्यवहार आचरण जीवनमा आउन सुरु गर्छ। आचरण व्यवहारलाई विराट बनाउँदै बनाउँदै लैजाने। जहाँ पनि हेर्नुपर्छ दृष्टि ठुलोमा लगाउने, सानोमा होइन। बढीभन्दा बढी मानिसको हितमा ध्यान लगाउने र खुल्ला आँखाले हेर्दाखेरि पनि खाल्टो किन हेर्नु पर्यो नि? तलतिर माथि विराट आकाश हेरे हुन्न? खुल्ला आकाश हेर्ने, त्यो विराटतालाई हेर्ने। तपाईँ आफ्नो दृष्टि जहाँ लैजानुहुन्छ तपाईँको हृदय पनि त्यस्तै हुँदै जान्छ। माथि फर्किनुभयो, आकाशलाई हेर्नुभयो, विराटतालाई हेर्नुभयो, तपाईँको मन पनि विराट हुन सुरु गर्छ। किनभने विराटता नै ईश्वर हो, सबैभन्दा ठुलो ईश्वर। ईश्वरभित्र सबै अटाउँछ। मानिसले यस्तो गरेर प्रार्थना गर्नु पर्यो भने आकाशतिर हेर्छन् कि माथि हेरेर हे भगवान्, देखाएको छ भने हामीले धेरै मान्छेलाई कहीँ प्रार्थना गर्यो भने आकाशतिर हेरेर प्रार्थना, आकाशमै भगवान् बस्या छ जस्तो। अब भगवान् आकाशमा पनि बस्न सक्छ, जमिनमा पनि बस्न सक्छ। आकाशमै हेरेर हे भगवान् भन्नु पर्दैन, जमिनमा हेरेर पनि भन्दा हुन्छ होला। किनभने जमिनमा भगवान् बस्दैन भन्ने त होइन नि त, तल पनि बस्न सक्ला। तर पनि मान्छे हे भगवान् माथि हेर्छन् प्रार्थना गर्दा। किन माथि हेरे भने नि विराटलाई हेरेको, ठुलोलाई हेरेको। सङ्कुचनमा जाला, सङ्कुचनमा कोही छैन, सङ्कुचनमा ईश्वर छैन। ईश्वर विराटतामा छ, आकाश विराटताको प्रतीक हो। आकाशभन्दा ठुलो के छ र? असीमित छ, कहाँसम्म आकाश छ थाहै छैन, सीमाहीन छ। त्यो सीमाहीन असीमितलाई हेर्दाखेरि मेरो मन पनि त्यस्तै होला, होस् असीमितमा जाओस्। त्यसको लागि माथि हेरेको, जो ठुलो त्यही हो ईश्वर। ठुलोलाई हेर्दै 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 जानु, आफूलाई ईश्वरीय क्षेत्रमा उपलब्ध गराउँदै जानु हो। सानो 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 खुम्चिँदै जानु नै ईश्वरबाट अलग हुनु। त्यसैले बिहान उठेर कसले कति पूजा गर्यो, कति प्रार्थना गर्यो, कति पाठ गर्यो, यो पनि राम्रो हो। तर यसैलाई धर्म ठान्नु, ठुलो काम गरे ठान्नु, यो बुद्धिमानी हुँदैन। धर्म भनेको मेरो हृदयलाई कति विराट बनाए त्यसको आधारमा हुन्छ। जसको मन ठुलो त्यही धार्मिक, जसको व्यवहार ठुलो उही धार्मिक। कति शास्त्र अध्ययन गर्यो, कति धेरै पढेको छ, कति धेरै भगवानको प्रार्थना या पूजा गरेको छ, त्यसको आधारमा कुनै व्यक्ति धार्मिक कसरी हुन सक्छ? मन सङ्कुचित भयो भने। मेरो लागि मात्रै, मेरो सुखको लागि मात्रै मैले प्रार्थना गरेँ भने पनि त्यो सङ्कुचन हो। मेरो सुखको लागि मात्रै त्यो उद्देश्य राखेर पूजा गरेँ, त्यो सङ्कुचन हो। त्यसले नर्क बनाउँछ। पूजा गर्नु पनि बेफाइदाजनक हुन्छ यदि आफ्नो मात्रै हित चाहेको हो भने। यदि सर्वहिताय, धेरैभन्दा धेरै मानिसको हितको लागि कसैले काम गर्छ भने नि समाजले गलत ठाने पनि त्यो काम पुण्यको काम हुन्छ। कसले के ठान्छ महत्त्वपूर्ण होइन, तपाईँले कति धेरैको हितको लागि काम गर्नुभयो त्यो महत्त्वपूर्ण। सर्वहिताय, सबैको हितको लागि जसले काम गर्यो उसको हृदय ठुलो भयो, सङ्कुचनभन्दा बाहिर गयो, त्यही व्यक्ति ठुलो मान्छे। ल, को ठुलो को सानो
ठुलोको परिभाषा यति मात्रै हो कि बढीभन्दा बढी मान्छेको हितमा काम गर्न सुरु गरौँ। यही नै हो ठुलो बन्ने तरिका।